जजिङ फ्रम एपियरेन्स भनेको आउटलुक अपियरेन्स, उसको आउटलुक अपियरेन्सलाई हेरेर चाहिँ हामीले बताउन सक्छौं कि ऊ के छ भनेर है। जस्तै यहाँ फर्स्ट भनेको लुकको प्रयोग गर्न सक्छौं, लुक एज इफको प्रयोग गर्न सक्छौं र लुक एज अथवा लुक एज इफ अथवा लुक एज दोको प्रयोग गर्न सक्छौं। यो यति तीनटा तरिकाले तीनवटा कुराहरू प्रयोग गरेर गर्छौं। अब फर्स्टमा भनेको चाहिँ लुकको प्रयोग कति बेला गर्ने भन्दाखेरि फर्स्टमा अब हामी हेर्छौं लुकको प्रयोग। अब यो लुक केमा प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ we use look with an adjective है। we use look with an adjective, हामी एड्जेक्टिभ सँग चाहिँ लुकको प्रयोग गर्छौं। एड्जेक्टिभ सँग चाहिँ हामी लुकको प्रयोग गर्छौं। लुकको पछाडि चाहिँ जहिले पनि एड्जेक्टिभ आउँछ। त्यो अस्ति हामीले एड्जेक्टिभ पढ्दाखेरि पनि प्रयोग गरिहालेको छ, त्यहाँनेर पनि छ हामीले प्रयोग गरेको। एड्जेक्टिभ पढ्दाखेरि पनि हामीले लुकसँग चाहिँ एड्जेक्टिभ हुन्छ भनेर त्यहाँनेर पनि भनेको छ। जस्तै यो चाहिँ सिधै लेख्न सकिन्छ, जस्तै सिलुक्स हुन्छ त, सिलुक्स गर्जियस है, निराम्री देखिन्छन् भनेको सिलुक्स गर्जियस। यो नयाँ देखिन्छ भन्नु पर्यो अरे। It looks new. They look upset. तिनीहरू निराश देखिन्छन्। यो त हामीले पढिसकेको कुरा हो, मैले त्यति टाइम दिइन यसलाई। यो लुक त हामीले पढिसकेको है, पहिले नै लुक पढिसकेको। तर मैले यसलाई धेरै टाइम राखिन। पेन पढ्ने भनेको अरु नै हामी लुक प्रयोग गर्छौं। अब अर्को दोस्रो नम्बरमा भनेको चाहिँ यो दोस्रो देखि चाहिँ पहिले पढेको छैन, दोस्रो यहाँदेखि चाहिँ पढेको छैन हामीले। दोस्रो भनेको चाहिँ लुक लाइक भन्ने दोस्रो चाहिँ लुक लाइक। यो लुक लाइक केमा प्रयोग गरिन्छ भन्दाखेरि we use look like with a noun है, noun सँग प्रयोग गरिन्छ। अथवा we use like when we compare things, अथवा हामी युजको प्रयोग लाइकको प्रयोग चाहिँ हामी when we compare things है, जब हामी थिंग्सहरुलाई चाहिँ कम्पेयर गर्छौं त्यतिखेर प्रयोग गर्छौं, त्यसको प्रयोग गर्छौं। कम्पेयर गर्दाखेरि प्रयोग गर्छौं है। जस्तै यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एक्जाम्पल हेरौं। जस्तै हामी यहाँ एक्जाम्पल के गर्छौं, जस्तै she looks like a she looks like a nurse अरे, उनी चाहिँ नर्स जस्तै देखिन्छन् भनेको है। she looks like a nurse अरे, उनी नर्स जस्तै देखिन्छन्। she looks like a nurse। अब she looks like a nurse, यहाँनिर लुक लाइक पछाडि के प्रयोग गरियो त है, नाउन प्रयोग गरियो नि त। she looks like पछाडि के गरियो त, नाउनको प्रयोग गरियो नि त, अ नाउन। she looks like a nurse अरे, उनी नर्स जस्तै देखिन्छन्। जस्तै हामी यहाँ they look like
They look like soldiers. Soldiers, soldier and soldiers. They look like soldiers. तिनीहरु सिपाही जस्तै देखिन्छन् भनेको है. They look like soldiers. तिनीहरु सिपाही जस्तै देखिन्छन्. It looks like a mobile set. यो त मोबाइल सेट जस्तै देखिन्छ त. It looks like a mobile set. Raju looks like my elder brother. Raju चाहिँ मेरो दाजु दाइ जस्तै देखिन्छ. Raju looks like my elder brother. Raju मेरो दाइ जस्तै देखिन्छ. Raju looks like my elder brother. त्यसरी यो पनि सजिलो छ. यसरी नाउन आयो भने चाहिँ हामी के प्रयोग गर्छौं त? नाउन आयो भने चाहिँ हामी लुक लाइक को अनि एडजेक्टिभ आयो भने चाहिँ लुक को मात्रै प्रयोग गर्छौं. अनि अर्को छ लुक एज इफ र एज इफ अथवा एज दो. लुक एज इफ अथवा लुक एज दो. अब यो चाहिँ केसँग प्रयोग गरिन्छ भन्दा यो र एज इफ र एज दो सँग चाहिँ अ क्लज को प्रयोग गरिन्छ है. यो क्लज भनेको के भने we use look as if or as though भनेको चाहिँ look as if or as though with a clause सँग हामी प्रयोग गर्छौं है. क्लज सँग प्रयोग गर्छौं. अब यो क्लज भनेको चाहिँ के हो भन्दाखेरि क्लज भनेको चाहिँ के हो भन्दाखेरि अ सेन्टेन्स विदिन अ सेन्टेन्स भन्छ के. सेन्टेन्स भित्रको पनि सेन्टेन्सलाई चाहिँ हामी क्लज भनेर भन्छौं है. सेन्टेन्स भित्रको पनि सेन्टेन्स नै हो है. क्लज पनि सब्जेक्ट भर्बकै फर्ममा हुन्छ तर त्यो सेन्टेन्स भित्र हुन्छ के. त्यो चाहिँ सेन्टेन्स भित्रको पनि सेन्टेन्सलाई चाहिँ क्लज भनेर भनिन्छ. जस्तै he looks as if he is clever. के भने यहाँ चाहिँ यो पुरा एउटा के हो सेन्टेन्स भयो नि हैन. यो भित्रको जस्तै यो he is a clever भनेको पनि यो पनि त एउटा सेन्टेन्स हो के हैन त. he is a clever भनेको पनि यो एउटा त सेन्टेन्स हो. तर यसलाई के भने त यो he is clever भनेको चाहिँ यो क्लज भयो के. यो पुरा he looks र he क्लज के रे he is clever चाहिँ के भयो यो दुईटा क्लज भयो. अब यो दुईटालाई जोडिएर यो पुरा चाहिँ एउटा सेन्टेन्स भयो भने यो भित्रको यो he looks पनि एउटा सेन्टेन्स नै हो नि त हैन. सब्जेक्ट भर्ब छ. यो पछाडी he is clever पनि यो सब्जेक्ट भर्ब छ. भएपछि यो दुईटा चाहिँ क्लज भयो के. यो क्लज मिलेर सेन्टेन्स हुन्छ के. यो पुरा सेन्टेन्स एउटा यो भित्रको दुईटा चाहिँ क्लजहरु भयो. he looks र he is clever भनेपछि एच इफ पछाडी के आउँदो रहेछ त जहिले पनि के आउँदो रहेछ त क्लज आउँदो रहेछ. नाउन पनि आएन एडजेक्टिभ पनि आएन. यहाँ चाहिँ क्लज आयो. एच इफ अथवा यसको ठाउँमा एज दो भन्दा नि हुन्छ है. he looks as though भन्दा नि हुन्छ. के भयो एउटा उनीसँग धेरै पैसा छ जस्तो देखिन्छ भन्नु पर्यो नि. अथवा रामै भयो. राम लुक्स एज इफ अथवा इफ को ठाउँमा दो लाउँदा हुन्छ.
एचिभ अथवा एज दो उसँग धेरै पैसा छ जस्तो भन्नुपर्ने के हो त he has a lot of he has a lot of money. राम looks as if अथवा as though he has a lot of money. राम उसँग धेरै पैसा छ जस्तो देखिन्छ। पानी पर्दैछ जस्तो देखिन्छ हौ भन्नु पर्यो नि के भने त it looks पानी पर्दैछ जस्तो देखिन्छ भन्नु it looks as if अथवा it looks as if पानी पर्दैछ भन्दा के भने त it is raining. It looks as if it is raining. पानी पर्दैछ जस्तो देखिन्छ। पानी पर्दैछ जस्तो देखिन्छ। They look as if they are in love. यसो भन्दा नि They look as if they are in love. तिनीहरू प्रेममा छन् जस्तो देखिन्छ। They look as if they are in love. It looks as if it is a book. यो किताब जस्तै देखिन्छ होला कि looks as if it is a book. यो किताब जस्तै देखिन्छ। Look at it as if it is a book. यसरी as if र as though को प्रयोग गर्छ। बुझ्यो कुरा? बुझ्यो। यो भयो है। यो अब 11 मा पढ्ने। 11 को पोर्सन स्टडीमा छ। यसलाई चाहिँ हामी जेनरल अपीयरेन्स भन्छ के? अपीयरेन्स हो यो भनेको चाहिँ जजिङ अपीयरेन्स हो। हामीले कसैलाई हेरेर भन्न सक्छौं के? तिमी त विद्यार्थी जस्तै देखिन्छौ त भन्नु पर्यो नि के भन्नु त? के भन्नु भन्छ? तिमी विद्यार्थी जस्तो देखिन्छौ भन्नु पर्यो नि। तिमी भनिरहेछौ इट हुन्छ? ए you look as if you are a you look as if you are general impression भन्छ यो अर्को जेनरल इम्प्रेसन भनेको चाहिँ जेनरल इम्प्रेसनमा चाहिँ हामी सिमको प्रयोग गर्छौं सिम भने नि लुक जस्तै है देखिनु नै हो यो पनि सिम भने नि देखिनु नै हो तर युज चाहिँ अलिकति फरक तरिकाले यसलाई प्रयोग गरिन्छ है त्यो माथि लुक जस्तो हैन जस्तै तिमी विद्यार्थी जस्तो देखिन्छौ भन्नु पर्यो नि यु लुक लाइक अ स्टुडेन्ट भन्नु पर्यो हैन यु लुक लाइक अ स्टुडेन्ट तिमी खेलाडी जस्तो देखिन्छौ भन्नु पर्यो नि यु लुक लाइक अ प्लेयर भन्नु पर्यो यु लुक लाइक अ प्लेयर जस्तै तिमी चाहिँ ह्यान्डसम देखिन्छौ भन्नु पर्यो नि यु लुक ह्यान्डसम भन्नु पर्यो यु लुक लाइक अ ह्यान्डसम त हुँदैन यु लुक ह्यान्डसम मात्रै यु लुक मात्रै एडजेक्टिभ आयो भने लाइक भन्न पाइयो त पाइएन नि नाउन चाहियो नि त्यसो फरक है त्यसो कुरा जस्तै अब यो जेनरल इम्प्रेसन चाहिँ सिम क्या अब यो सिम भनेको त देखिनु क्या देखा पर्नु भन्छ नि अपियर क्या सिम भनेको चाहिँ अपियर भनेको देखा पर्नुलाई चाहिँ हामी सिम भन्छौं यो चाहिँ देखा पर्नु क्या देखिनु पर्यो जेनरल इम्प्रेसन यो सिम भनेको चाहिँ देखिनु जस्तै अपसेट अरे उनी निराश छिन् के अरे सी इज अपसेट अरे है उनी चाहिँ अपसेट छिन् अरे उनी निराश छिन् भन्दैछ है अब उनी निराश देखिन्छन् भन्नु पर्यो भने के भन्न सकियो त सी इज अपसेट त उनी निराश छिन् भइहाल्यो देखिन्छन् भन्नु पर्यो भने सिम्स प्रयोग गर्न सक्यो के सी सिम्स टु अब यहाँनिर हेर्ने
सी सिम्स टु अनि यसबाट यहाँ मेन भब के छ त यहाँ इज छ कि छैन हेर्नु जस्तै यहाँ इज छ नि त यो भब इजको बेस फर्म के हुन्छ त इजको बेस फर्म भनेको के हो यसको बेस फर्म भनेको बी हो कि हैन त इजको भनेको बी भयो त्यसैले सी सिम्स टु बी अपसेट भन्नु पर्यो के अपसेट अरे सी सिम्स टु बी अपसेट भनेको उनी निराश देखिन्छन् भनेको है यो उनी निराश देखिन्छन् सी सिम्स टु बी अपसेट उनी निराश देखिन्छन् जस्तै he drinks wine उ रक्सी पिउँछ भने उ त रक्सी पिउँछ जस्तो देखिन्छ हौ भन्नु पर्यो भने के भन्ने त he seems to अब यहाँनिर सरी टु अब यहाँ बेस फर्म चाहियो नि त ड्रिङ्क्स को के हुन्छ बेस फर्म ड्रिङ्क he seems to drink wine he रक्सी पिउँछ जस्तो देखिन्छ he seems to drink wine रक्सी पिउँछ जस्तो देखिन्छ जस्तै they are dancing अरे तिनीहरु नाच्दैछन् अरे they are dancing अरे तिनीहरु नाच्दैछ जस्तो देखिन्छ हौ भन्नु पर्यो भने के भने त they seems कि seem they seem to dancing to dancing हुन्छ टु पछाडी बेस फर्म चाहिएन त्यहाँ आर को बेस फर्म के हुन्छ त बी हुँदैन है they seems to be dancing they seems to be dancing बुझ्यो कुरा बुझ्यो अनिशा जस्तै अनिशा has eaten अनिता has eaten breakfast अरे अनिताले चाहिँ ब्रेकफास्ट दिएको छ भन्दैछ है अब के त अनिशाले ब्रेकफास्ट दिएको जस्तो देखिन्छ हौ भन्नु पर्यो भने के भने अनिशा seems to अब यहाँनिर भब के छ त हैज छ हैन हैज को बेस फर्म के हुन्छ त हैज को भब भने के हुन्छ ह्याभ हुन्छ नि त सरी seems to पछाडी अब यहाँ भवन चाहियो के यहाँ बेस फर्म चाहियो have eaten